Namaste साथीहरु म सौर्य यहाँहरुलाई हिमाली फुडीमा स्वागत गर्दछु है आज चाहिँ मैले यहाँ चाहिँ हाम्रो जम्बो स्यान्डविच बनाएको छु है यो चाहिँ है यो चाहिँ आज फेरि मैले माछाको स्यान्डविच बनाएको छु है माछालाई त्यो माछाको मासु मासुहरु तारेर है त्यसको चाहिँ स्यान्डविच बनाएको छु अनि सँगसँगै टाउकोको सुप पनि छ है यहाँ चाहिँ अनि आज चाहिँ मैले नारियल अस्ति चाहिँ लेक साइडमा अब त्यतातिर अब है त्यतातिर त्यस्तै है उनीहरू अलि अब बेच्ने ठाउँमा पसलमा मगाइले चाहिँ त्यही आज चाहिँ म मन्डीमा गएर चाहिँ अलिकति सस्तोमा भेटाएँ यो नारियलको जुस यो चाहिँ 150-150 भेटाएँ आज चाहिँ अनि यहाँ चाहिँ मसँग हल्का पिकल्स है यो चाहिँ गर्किन है सानो यसलाई बेबी क्युकम्बर पनि भन्दो रहेछ है है सो आज चाहिँ हाम्रो यो स्यान्डविच है सुरु गरौँ न त है लास्टबाटै कहाँ टोक्ने लास्टबाट टोकौँ मैले हल्का पहिले स्लाइस गरेको थिएँ यो चाहिँ पहिला यो निकालिदिएपछि टमाटरबाट सुरु भयो अरू माछा कहाँ देखिरहेछ डरै लाग्ने क्या तर सर्केला हुने अब माछाको काना छरेर कतिपय मान्छेहरू खाँदैन माछै खानु खाँदैन है कालाको डराएर कालासित डराएर मिति मिसो चिज खान त छोड्नु भएन होइन अब हामी पनि कहिले कहिले अड्किन्छ अब त त्यस्तो नअड्किन भन्ने होइन अब तै पनि है सानैबाट खाइयो चन माछा मेरो फेभरेट यो झोल चाहिँ मैले राखेको छु यसो डिप गरेर खानलाई चाहिँ माछा झोल दामी हो दामी त्यो आज अहिले फ्रिजमा चिसो बनाएर खायो है बल्ल मिठो अस्ति यत्तिकै बरमा म चाहिँ प्रायः अलिकति चिसो खाना चाहिँ अलिकति डर लाग्छ अलि चिसोले घाँटी खाप पारिहाल्छ त्यो सेतीमा खाना तर यो चाहिँ चिसो मिठो हुँदो रहेछ दामी हाल नरिवल जस पनि दामी हुन्छ
जम्मो स्यान्डविच त भने तर मुखमै नअटाउने काँडा त कति छ कति हुन त यो माछा खाँदा यति काँडा निक्लिन्छ भने त पहिला थाहा थियो मलाई पनि तर फेरि अर्को माछा अलिक मिठो हुन्न कि यो माछाहरू अलिकति काँडा बेसी हुन्छ तर यसको टेस्ट चाहिँ अलिक मिठो हुन्छ है त्यो अर्को सिल्भर बकेट है त्यो जलकपुर भन्ने तिनीहरूमा चाहिँ यसरी खाँदा चाहिँ ठिक हुन्छ तर त्यो स्वाद खासै मिठो हुन्न तिनीहरू चाहिँ चिसो त कस्तो दामी मिठो भएको यार डरै लाग्यो कहाँ कहाँ सर्गियो भने तपाईँ के छ र डर क्या के जिते भन्छ नि
जैसे चोपे खाना लगे मैं जोल रहा है ओके ब्रेड कट के लिए सार होने चंदा माछाको टाउको खाने रमाइलो हुन्छ क्या र दात माछाको बाफे बङ्गारा अमीर अमीर गुजे गुजे होता है ये चीज ला साथी आज चाहिँ माछाको स्यान्डविच पनि बनाएर खायो माछाको टाउको झोल पनि मजाले सुप पनि तान्यो दामी यो सुप खाना चाहिँ एकदम दामी हुँदो रहेछ हुँदो रहेछ होइन दामी हुन्छ अलिक ठुल्ठुलो टाउको खा ठुल्ठुलो माछाको सुप चाहिँ अलि मिठो हुन्छ है सानसानोमा अलिक त्यति मजा आउँदैन है अनि ठुल्ठुलो माछाहरूको चाहिँ सुप चाहिँ एकदम कायदा एक दिन फेरि मजाले टन्न दुई तिन केजी माछा र माछा मात्रै खाने विचार छ म चाहिँ कुनै दिन खाउँला ल साथीहरू आज चाहिँ यति नै गरौँ प्लिज हाम्रो भिडियोलाई लाइक सब्सक्राइब गरिदिनु होला ह्याभ अ नाइस डे अनि हामी फेरि भेटौँला शुभ दिन